सभामुख महोदय अब प्रमुख प्रतिपक्षले नारा लगाएको बेलामा वाचन चाहिँ त्यहाँ श्रोस्तमबाट गर्न पाए हुने थियो अब यो अस्वीकारको प्रस्तावलाई औपचारिक ढङ्गले प्रस्तुत गर्नुभन्दा अगाडि अर्थमन्त्रीज्यूले अस्ति सैँतिस से लाख सेयर कारोबार गर्ने मान्छे रहेछ सहीजनाले मात्र फाइदा उठाउने भनेर बोल्नु पछि सेयर कारोबारमा मूल्य घट्यो भनेर समाचार आयो अनि अर्थमन्त्रीजीले राष्ट्र ब्याङ्कको गभर्नर गभर्नरलाई फोन गर्नुभयो फेरि सेयरको मूल्य बढ्यो भनेर आयो यो सेयरको मूल्य बढाउने के रा अर्थमन्त्रीजीको फोनले सेयरको मूल्य बढ्छ कसको स्वार्थको निम्ति अर्थमन्त्रीजीले फोन गर्नुभयो उहाँले अगाडि भन्नुभयो सयजनाले मात्र फाइदा लिएको सेयर कारोबारमा भनेर बोल्नुभयो पछि सैतिस लाखलाई नोक्सान पर्ने गरी उहाँले गभर्नरलाई फोन गरे गर्नुभयो र त्यसपछि सेयरलाई माथि उठाइदिनु भयो कसको स्वार्थको निम्ति त्यो के दैनिक सीतामूल नपाएका मजदुर किसानले सेयर किनेको त्यो मूल्य बढाउनु भएको हो उहाँले त्यसकारण सभामुख महोदय यो आर्थिक घोटाला भएको विषयमा सरकारको अर्थमन्त्रीले स्पष्टसँग यो सदनमा जानकारी दिनु पर्यो सभामुख महोदय र साथसाथै नेपालकै धनी मानिसको आर्थिक सेर कारोबारमा धेरै हुने र कतिको सम्पत्ति कति बढ्यो भनेर सार्वजनिकै नहुने र यसलाई कहिले तुङ्गोमा पुर्याउने स्वभाव गुमाउँदै र मणिपाल कलेज सरकारी अस्पतालमा बनेको हो त्यो कलेज चाहिँ अहिले बिक्री भयो सरकारी जग्गा बिक्री भयो भनेर आयो सरकारी जग्गा बिक्री गर्न पाउँछ सरकार सरकारले जनताको सम्पत्ति सरकारले बिक्री गर्न पाउँछ सभामुख महोदय र सार्वजनिक संस्थानहरू निजीकरण गरियो र जग्गा बेचेर खाए कतिले र यसमा कुन कुन मन्त्री र अधिकारीहरू संलग्न छन् ती सबैलाई छानबिन गरेर सजाय कहिले हुने हो सभामुख महोदय र यो एमसिसीको पचास करोड रुपियाँ त चाहिँदै चाहिँदैन भ्रष्टाचारलाई रोक्ने हो भने र यहाँ दफा छ पोइन्ट तिनमा स्पष्टसँग लेखिएको छ छ पोइन्ट तिनको खमा कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अनेक कुनै सम्झौता बाँधि बाँझेमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागु हुनेछ हाम्रो अरू सम्झौताभन्दा यही सम्झौता लागु हुनेछ भनेर लेखिएको छ र साथसाथै अन्तर्राष्ट्रिय सम्झौतामा छ पोइन्ट चारमा लागु हुने कानुन प्रस्तुत सम्झौतामा एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागु हुनेछन् भनेर हाम्रो संविधानभन्दा पनि अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त लागू हुने भनेर एमसिसी सम्झौतामा लेखिएको छ यस्तो देशघाती सम्झौतालाई अहिले पास गराउनको निम्ति अमेरिकी अधिकारीहरूले शासक दलका नेताहरूलाई भेटेर दबाब दिएको भनेर बाहिर आएको छ त्यसकारण हामी यो संसदका मान्यजीहरू सबै सचेत हुनु पर्यो कि यो देशघाती सम्झौतालाई कसैको दबाबमा पास गर्नु हुन्न र अहिले चर्चा चलिरहेकै बेला अमेरिकी अधिकारीहरू किन यो हाम्रो नेपालमा भ्रमण गरेर शासक शासक दलका नेताहरूलाई दबाब दिन आएका हुन् यस विषयमा सरकारले स्पष्ट पार्नु पर्यो र एमसिसी सम्झौता देशघाती भएकोले यो अमेरिकी सैन्य गठबन्धन नै भएकोले यसलाई खारेज गर्नु आवश्यक छ सभामुख महोदय र साथसाथै शान्तिपूर्ण जुलुसमा भाग लिँदाखेरि यसरी गृह प्रशासनको प्रहरीले ताउको फोडेको थियो हाम्रो युवा कार्यकर्ताको यसरी शान्तिपूर्ण जुलुस गर्न पाउने संवैधानिक अधिकार हो फोड्न पाउँछ विषयमा विषयमा विषय हो एमसिसीको सम्झौताले हाम्रो अर्थमन्त्रीलाई सजिलो बनाउ बनाउँदैन गाह्रो बनाउँछ हाम्रो हामी नेपाली जनतासँग भएको कर उठाउनु पर्यो र एमसिसी जस्तो देशघाती सम्झौताको शान्तिपूर्ण विरोध गृह प्रशासनले लाठी प्रहार गर्न मिल्दैन र त्यसको छानबिन गरेर सदनलाई जानकारी दिनु पर्यो यो तस्विर हेर्नुहोला यसमा शान्तिपूर्ण नियत्था जनता झन्डा बोकेर जुलुस जाने लाई यसरी लाठी प्रहार भएको छ सभामुख महोदय विषयमा आउनु समय सकियो समय बाँकी छ सभामुख महोदय बाँकी छैन सभामुख महोदयले मलाई समय तोक्नु भएको छैन सभामुख महोदय हजुर अघि अगाडि सभामुख महोदयले समय तोक्नु भएको छैन त्यस कारण सभामुख महोदय यसरी गृह प्रशासनले शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गरेर घाइते भएका मान्छेको उपचारको बारे केही सोचेको छैन आज दर्जनै युवा र विद्यार्थीहरू घाइते भएका छन् र हामीले शान्तिपूर्ण जुलुस गर्न नपाउने भए के, के राणा शासन हो के फेरि पञ्चायत हो त्यसो भए सरकारमा जा <laughs>